रोल एन्ड टास्क अफ एन इन्जिनियरिङ जियोलोजी, यसको स्कोप के हो, अब्जेक्टिभ के हो इन्जिनियरिङ जियोलोजीको, र यसको मेनली नेपालको कन्टेस्टमा के कस्तो इम्प्याक्ट पर्दछ भन्ने कुराहरू हामी पढ्दैछौँ यो फर्स्ट च्याप्टरमा। अब त्यस्तै सेकेन्ड च्याप्टर छ बेसिक रिभ्यू अफ अर्थ। म यो डिटेलमा गइनँ, हामी प्रत्येक च्याप्टर पढ्ने बेला डिटेलमा गइ नै हाल्छौँ होइन। अब बेसिक रिभ्यू अफ द अर्थ भनेको यसको ओरिजिन कसरी भयो, यसको भित्र इन्टेरियर कम्पोनेन्टहरू के कस्तो छ, यसले बाहिरपट्टि के कस्तो असर गरिरहन्छ, इन्टेरियर कन्टेनेन्टमा भएका चेन्जेसले बाहिरपट्टि के कस्तो असर पर्दछ परिरहेछ भन्ने कुराहरू हामी पढ्दछौँ। त्यस्तै अब जियोलोजिकल टाइम स्केल, यो भनेको एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि। यो टाइम स्केल, जियोलोजिकल टाइम स्केल र नर्मल टाइम स्केल भनेको धेरै फरक छ, म पछि कुरा गर्छु यो बारेमा। त्यस्तै क्रिस्टलोग्राफी र मिनरलोजी, यो मिनरलहरू कसरी बनिरहेका छन् तपाईँले केमिस्ट्रीमा नि पढ्नुहुन्छ नि होइन, स्ट्रक्चर्स एलिमेन्ट्सको स्ट्रक्चरहरू पढ्नुहुन्छ नि, त्यस्तै हो मिनरल्सको चाहिँ स्ट्रक्चर्स के कस्तो छ भन्ने कुराहरू हामी पढ्छौँ। त्यस्तै च्याप्टर 4 मा चाहिँ पेट्रोलोजी, पेट्रोलोजी भने के हो होइन। अब यो भित्र के पढिन्छ, जनरली पेट्रोलोजी भनेको रक कसरी डेभलप भइरहेको हुन्छ, त्यसमा कस्तो कस्तो मिनरलहरूको कम्बिनेसन हुन्छ, त्यो कम्बिनेसन हुँदाखेरि कस्तो खालको रिलेसनसिपबाट कम्बिनेसन भइरहेको हुन्छ, डिफ्रेन्ट टाइपको कम्बिनेसन, डिफ्रेन्ट टाइपको मिनरलहरूको रक के कस्तो कम्बिनेसनमा बसिरहेको हुन्छ भन्ने कुराहरू यसमा चाहिँ पेट्रोलोजीमा हामी पढ्छौँ है। त्यस्तै स्ट्रक्चरल जियोलोजीमा जियोलोजिकल ओके, स्ट्रक्चरल जियोलोजीमा चाहिँ विभिन्न डिफर्म हुने विभिन्न स्ट्रक्चर्सहरू, विभिन्न क्र्याकिङहरू अर्थमा हुन सक्छन्, त्यस्ता हुन्छन्। अब ती क्र्याकहरू कसरी डेभलप भइरहेको हुन्छन्, किन हुन्छन् भन्ने कुराहरू हामी यसमा पढ्दछौँ। त्यस्तै फिजिकल जियोलोजी भनेको बाहिर सर्फेसमा कस्तो खालको डिफर्महरू, कस्तो खालको फिचर्सहरू बनाइरहेको हुन्छ, कारण के होला होइन। हामी सानैदेखि हामी ढुङ्गा माटो चलाएर हुर्किरहेको हुन्छौँ, बढिरहेछौँ होइन। अनि विभिन्न ठाउँमा हामी भिजिट गर्छौँ, हामी कहीँ एकदमै माटो सोइलै सोइल देख्छौँ, कोही चट्टान देख्छौँ, त्यस्तो किन हुन्छ होइन। ती सबै कुराहरू चाहिँ हामी यो जियोलोजीभित्र, फिजिकल जियोलोजीभित्र हामी पढ्दछौँ। त्यस्तै अब जियोलोजी अफ नेपाल पनि पर्दछ, अब त्यसको बारेमा हामी डिस्कसन गरौँला। लास्टमा चाहिँ प्र्याक्टिकल। अब यो प्र्याक्टिकलमा अहिलेसम्म प्र्याक्टिकल हाम्रो यो नेपालमा थुप्रै कलेजहरूमा यो प्र्याक्टिकल गरिन्छ होइन, इभन प्राइभेट कलेजहरूमा पनि गरिन्छ। हाम्रो डब्लुआरसीमा अहिलेसम्म प्र्याक्टिकल गरिएको रहेनछ। अब हामी यो सुरु गर्छौँ, यहाँ भएका जति पनि मिनरल्सहरू छन्, जति पनि रक्सहरू छन्, त्यस्तै ब्लक डायग्राम, जियोलोजिकल स्ट्रक्चर्स इन ब्लक डायग्राम छ, यी सबै हामी प्र्याक्टिकल गर्छौँ। त्यस्तै अब स्टडी अफ टोपोग्राफी म्याप, जियोलोजिकल म्याप भने के हो, टोपोग्राफी म्याप भने के हो, कसरी बनाइन्छ यिनीहरू होइन। त्यस्तै कन्स्ट्रक्सन अफ जियोलोजिकल क्रस सेक्सन एन्ड देयर इन्टरप्रिटेसन, म्यापमा हामी कसरी पढ्ने, जियोलोजिकल म्यापहरू कसरी पढ्ने, टोपोग्राफी म्याप कसरी पढ्ने। तपाईँहरूले सर्वे पढ्ने बेलामा त टोपो म्याप अलिअलि पढ्नुभयो होला होइन। त्यही पनि अब जियोलोजिकल पोइन्ट अफ भ्यूबाट टोपोग्राफी म्यापमा हामीले के चिजहरू हेर्न सक्छौँ, जियोलोजीमा त्यसको इन्टरको रिलेसन के कस्तो छ भन्ने कुराहरू हामी यसमा चाहिँ पढ्छौँ प्र्याक्टिकलमा। बाँकी रह्यो फिल्डवर्क, हाम्रो यो 2 दिनको फिल्डवर्क छ है। सम्भवतः हामी भ्याएसम्म मलेखु जान्छौँ। मलेखु इज द बेस्ट फर इन्जिनियरिङ जियोलोजी अर अदर जियोलोजी रिलेटेड सब्जेक्ट लाइक इन्भाइरोमेन्टल जियोलोजी एन्ड प्योर जियोलोजी। सुरुमा हामी मलेखु गयौँ भने धेरै नलेजहरू गेन गर्न सक्छौँ। जियोलोजी भनेको एकदमै एप्लाइड साइन्स हो होइन, प्योर साइन्सभित्र पनि एप्लाइड पर्छ यो जियोलोजी भने चाहिँ।
त्यसकारण हामी फिल्डमा राम्रोसँग गएर फिल्डको अध्ययन नगरेसम्म जियोलोजीको धेरै नलेज अथवा धेरै कन्सेप्ट लिनलाई चाहिँ गाह्रो पर्छ। त्यही भएर एटलिस्ट हामी 2 दिन भए पनि यो चाहिँ एकदमै कम्पलसरी हो। एटेन्डेन्स इन फिल्ड वर्क इज कम्पलसरी भनेको छ होइन। अब यो चाहिँ तपाईँहरूले फिल्डवर्क गर्नु भएन भने जियोलोजीमा धेरै नै कुराहरू तपाईँहरूले मिस गर्नुहुन्छ। त्यसकारण जियोलोजिकल फिल्ड वर्क चाहिँ कहिले हुन्छ हामी तपाईँहरूलाई इन्फर्म गर्छौँ होइन। त्यति बेला चाहिँ सकेसम्म हामी मलेखु नै जाने ट्राई गर्छौँ। अब यो कोभिडको कारणले तपाईँहरूको सेसनै अब यो एकाडेमिक इयर नै सकिन लाग्यो भनेदेखि उता जान सकिएन भनेदेखि हामी पोखराईको कुनै पेरिफेरीमा हामी गर्छौँ फिल्डवर्क। र यो रिफरेन्समा चाहिँ अर्थर होम्स भन्ने छ, यो प्रिन्सिपल अफ फिजिकल जियोलोजी। तपाईँहरूलाई मैले त्यहाँ अपलोड गराएको छु होला होइन यो किताब चाहिँ। इनकेस त्यहाँ अपलोड नगराएको रहेछ भने म यो चाहिँ तपाईँहरूलाई अपलोड गरिदिन्छु। त्यस्तै अर्को बिलिङ्स छ, महापात्र बिलिङ्स भन्ने किताब छ होइन। यो प्रिन्सिपल अफ स्ट्रक्चरल जियोलोजी यो पनि एकदमै इम्पोर्टेन्ट छ। अर्को सिके शर्मा सरको किताब पाइन्छ कि पाइँदैन थाहा छैन, तर पिसी घिम्रे भन्ने सरले लेख्नु भएको किताब छ, एमएस धार भन्ने। उहाँ चाहिँ पुल्चोक क्याम्पसमा इन्जिनियरिङ जियोलोजी नै पढाउनुहुन्छ होइन। त्यो किताब सानो छ, टेक्स्ट बुक टाइपको छ। त्यो किताब भयो भने तपाईँहरूलाई जस्ट अलिकति बेसिक नलेज लिनलाई काम दिन्छ होइन। त्यस्तै अर्को रञ्जन कुमार दाहाल भन्ने सर हुनुहुन्छ, उहाँ चाहिँ कीर्तिपुरमा सेन्ट्रल डिपार्टमेन्टमा पढाउनुहुन्छ। उहाँको किताब पनि त्यो जियोलोजी फर टेक्निकल स्टुडेन्ट्स भन्ने छ, त्यो किताब पनि राम्रै छ। अब यहाँ भएका किताबहरू तपाईँले जति पनि यहाँ रिफरेन्समा छन्, यी किताबहरू तपाईँहरूको साथमा भयो भने जियोलोजीमा धेरै नै नलेज लिन सक्ने अवस्थामा हुनुहुन्छ तपाईँहरू। ओके, अब 15 मिनट बाँकी छ। म अलिकति इन्ट्रोडक्टरी च्याप्टर चाहिँ सुरु गर्छु है। यसमा केही छ तपाईँहरूले सोध्नुपर्ने अथवा केही जिज्ञासा छ भनेदेखि सिलेबसमा? हेलो, ओके, हजुर के भन्दै हुनुभयो? म एउटा स्लाइड सेयर गर्छु अनि त्यसपछि त्यसको अलिकति सर्ट जति टाइम। तपाईँहरूको यस पछाडि क्लास छ कि छैन? ए छैन भनेपछि अलिकति टाइम लेन्थ बढाउँदा पनि भयो होइन। हाम्रो यो 11 कति 11:35 हो नि। म त 11 बजीसम्म भने टाइम छ हामीसँग, जति पनि छ। ल ठिक छ। डेस्कटप ओके। सेयर भयो स्क्रिन? सर ओके, 10 मिनट है।
ओके अब मेरो क्लासको प्याटर्न मोर इन्टरेक्टिभ होस् भन्ने मैले अघि पनि भने होइन। म चाहिँ तपाईँहरू एकदमै अपडेट भइरहनुपर्छ है मसँग। म कहिलेकाहीँ तपाईँहरूलाई साइट क्रस चेकिङ पनि गरिरहेको हुन्छु। कसलाई गर्छु भन्ने कुरा थाहा हुँदैन। तपाईँहरूको सबै लिस्ट छ यहाँ मसँग होइन। म ऱ्यान्डमली तपाईँहरूलाई सोध्ने गर्छु टाइममा। त्यही भएर तपाईँहरू जुन मैले अपलोड गरेका मेटेरियल्सहरू, मैले भनेका किताबहरू सकेसम्म अब अहिलेको अवस्थामा बजारमा किन्न त अवस्था सजिलो छैन होला। मिनिमम केही मेटेरियलहरू म अपलोड गर्छु, त्यसलाई एकदमै अपडेट भइरहनुपर्छ तपाईँहरू। र पछि चाहिँ यो अलिकति नर्मल भइसके पछाडि किताब पनि किन्नु होला। लाइब्रेरीमा पनि छन् कति किताबहरू। अब त्यहाँ सबैलाई त नपुग्ला, यत्रो तपाईँहरू 150 जना जति हुनुहुन्छ होइन। त्यही भएर यो जियोलोजीमा अथवा सिभिल इन्जिनियरिङमा तपाईँहरू प्रोफेसनल्ली काम गर्ने हो पछिसम्म भनेदेखि यो किताबहरू चाहिँ एकदम इसेन्सियल छ। ओके, यो के होला? यो ग्यालेक्सीमा हाम्रो सोलर सिस्टम कहाँनिर होला? विभिन्न सोलर सिस्टमको कम्बिनेसन हो नि ग्यालेक्सी भनेको होइन। मिल्की वेमा अब त्यो मध्ये अब यहाँ यो ग्यालेक्सीमा हाम्रो सोलर सिस्टम म एकदमै पर लाँदैछु है। तपाईँहरूको त्यो एस्ट्रोनोमीमा हामी कहाँनिर छौँ भन्ने कुराहरू मैले तपाईँहरूलाई लोकेट गर्न खोजेको। अब यो ग्यालेक्सीको कहाँनिर छौँ भन्ने कुरा अब यो हुन नि सक्छ हाम्रो सोलर सिस्टम होइन। यो हुन नि सक्छ, यतापट्टिको यो हुन पनि सक्छ। कुनै एउटा होला, कुनै एउटा त्यो जुन पार्ट होला हाम्रो सोलर सिस्टम है। अब यहाँनिरको यो हुन नि सक्छ, कहाँनिर हो त्यो आई डोन्ट नो। तर यो मध्ये यत्रो जुन यहाँ थुप्रै सिस्टम सोलर सिस्टमहरू छन्, त्यो मध्ये कुनै न कुनै एउटा पार्ट चाहिँ हाम्रो सोलर सिस्टम पर्दछ। अब त्यो सोलर सिस्टममा 9वटा उहरू छन्, ग्रहहरू छन् होइन। अर्थ चाहिँ के अरे सन चाहिँ बिचमा छ। अब यो तपाईँले स्कुलमै पढिरहेको किन यो हामीलाई त पहिले थाहा छ नि भन्ने कुरा गर्नु होला। तर मैले तपाईँहरूलाई अलिकति रिभिजन मात्रै गराउन खोजेको यो सम्बन्धी है। अब यो यसमा पनि हाम्रो अर्थ कहाँनिर छ? यो सोलर सिस्टममा पनि हाम्रो अर्थ चाहिँ 3rd पोजिसनमा यति सानो छ है। त्यति सानोलाई अलिकति हामीले इन्लार्ज गरेर हेऱ्यो भने अर्थ चाहिँ यो भयो। अब यो अर्थको बारेमा चाहिँ हामी डिटेलमा यसको डाइसेक्ट गर्छौँ। अर्थ साइन्स भनेको के होला त? साइन्स डिलिङ विथ one or more aspect of the earth है। We live and work in earth, so knowing about it is a must for us. Study the origin of earth, that is it made up of the various processes, physical, dynamic, physiochemical, inside and around the earth. अब यो चाहिँ सर म्यूट हुआ। हेलो सर, हजुरको म्युट छ। सर माइक म्यूट भयो। सर हजुरले बोलेको सुने हैन, म्युट छ हजुरको। मलाई थाहा भयो। ओके,
Okay. Study of origin of Earth. What is it made up of? The various processes, physical, dynamic, and physiochemical. अब यो फिजिकल, डाइनामिक एन्ड फिजियोकेमिकल कुराहरू चाहिँ त तपाईँले फिजिकल भन्ने त जस्ट यो फिजिकल फिजिक्ससँग रिलेटेड बढी भयो होइन। डाइनामिक भनेर कसरी हामीले अर्थलाई चाहिँ उ गर्न सक्छौँ, फिजिकल्ली चेन्ज भइरहने जुन प्रोसेस छ त्यो चाहिँ यो जब यसको जुन ओरिजिन भयो, अर्थको जुन ओरिजिन इभोल्युसन भयो, इभोल्युसन बाट अहिलेसम्मको जुन पोजिसनमा आइपुग्दाखेरि यसका विभिन्न चेन्जहरू भइरहेको हुन्छ। यसको सेप, साइज, अब यो ठुलो र सानो त नहोला, तर यसका जुन बाहिरपट्टिको अर्थ सर्फेस, भित्रपट्टि मेन्टलमा भएका जुन केमिकल चेन्जहरू कन्टिन्युसली यिनीहरू चेन्ज भइरहेछ। त्यसकारण यसलाई चाहिँ हामी डाइनामिक छ भन्न सक्छौँ। यो अर्थको बाहिरपट्टि, बाहिरको इन्भाइरोमेन्ट, अर्थ सर्फेस, इन्टेरियर अफ द अर्थ केही न केही चेन्ज भइरहेको हुन्छ। त्यसकारण हामी यसलाई चाहिँ डाइनामिक प्रोसेसेस भन्न सक्छौँ। अब अर्थ साइन्सलाई विभिन्न क्याटेगोरिज 5 ब्रान्चमा हामीले क्याटेगोरिज गर्छौँ। त्यस्तै जियोलोजी, मेट्रियोलोजी, ओसियोनोग्राफी, एस्ट्रोनोमी, हाइड्रोलोजी। अब हामी चाहिँ अब अरूमा धेरै फोकस गर्दैनौँ, जियोलोजीमा हामी मोर फोकस हुन्छौँ। त्यसलाई चाहिँ हामी अर्थ साइन्सभित्र राख्दछौँ। अब यो इन्टर रिलेसन अफ जियोलोजी एन्ड अदर साइन्समा के कस्तो छ त? जियोलोजी भन्ने बित्तिकै त स्टडी अफ अर्थ भयो होइन। त्यस्तै प्यालेन्टियोलोजी भनेको चाहिँ अथवा प्यालियो जियोग्राफी भनेको चाहिँ विभिन्न यसको क्लाइमेट चेन्ज भइरहने जियोलोजिकल टाइम स्केलमा यसको सर्फेस, बाहिरपट्टिको त सर्फेसियल सेपहरू चेन्ज भइरहने जुन प्रोसेस हुन्छ, त्यो हामी एकदमै यसको इभोल्युसन टाइमदेखि अहिलेसम्म के कस्तो चेन्ज भइरहेछ भन्ने कुराहरूको स्टडी गर्छौँ। त्यसलाई चाहिँ हामी पेलियोजियोग्राफी भन्छौँ है। त्यस्तै स्ट्राटिग्राफी भनेको सक्सेसन अफ रक्स एन्ड फोसिल्स ड्युरिङ जियोलोजिक टाइम। अब यो जियोलोजिक टाइम भनेको के हो त? जियोलोजिक टाइम भनेको अर्थ जहिलेदेखि इभोल्युसन भयो त्यहाँदेखि अहिलेसम्मको टाइमलाई जियोलोजिक टाइम भन्छ होइन। कति होला त जियोलोजिक टाइम? इमेजिन गर्न सक्नुहुन्छ? हजुर 4.5 बिलियन। ओके। अब त्यत्रो टाइमदेखि अहिलेसम्मको स्टडी कसरी गर्ने होला है? अब यो अलिकति कति कुरा त हाम्रो एजम्सनमा पनि भर पर्छ, कति कुराहरू फ्याक्टबाट पनि आएका छन्, विभिन्न रिसर्चहरूबाट पनि आएका छन्। त्यो टाइममा यस्तो भएको थियो भन्ने कुराहरू चाहिँ रिसर्चहरूबाट पनि थाहा हुन्छ। त्योभन्दा बियोन्ड टाइम एकदमै इभोल्युसन 4.5 तपाईँले भन्नुभयो होइन, 4.5 बिलियन केहीदेखिको एक्ज्याक्ट के भएको थियो भन्ने कुराहरू त हामीलाई त्यस्तो एभिडेन्सहरू त हुँदैन। कति कुराहरू त एजम्सन पनि गर्नुपर्ने हुन्छ। अब ती एजम्सन गर्ने विभिन्न आधारहरू हुन्छन्। ती आधार भनेको चाहिँ स्ट्राटिग्राफी हेर्छौँ हामीले, विभिन्न जियोलोजिक टाइममा भएका स्ट्राटिग्राफीहरू हेर्छौँ। स्ट्राटिग्राफी भनेको तपाईँहरूलाई यो वर्ड पनि नौलो लाग्ला होइन। अब विभिन्न यो रकको सिक्वेन्सहरू, एउटा रकमाथि अर्को, अर्को रकमाथि अर्को, जस्तै तपाईँले कुनै किताब, विभिन्न किताबहरूलाई एउटा टेबलमा एउटा माथि अर्को, अर्को माथि अर्को गरेर 10, 12, 15वटा यसरी राख्नुभयो भने द्याट इज द स्ट्राटिग्राफी अफ बुक है। त्यस्तै चाहिँ रकको स्ट्रक्चर्सहरू पनि त्यसरी हामीले हेर्न सक्छौँ। त्यसलाई चाहिँ स्ट्राटिग्राफी भन्छ। त्यस्तै अर्को चाहिँ छ एस्ट्रोनोमी र जियोलोजीसँग रिलेटेड गराउने सब्जेक्ट छ, त्यसलाई चाहिँ कस्मोलोजी भन्छ होइन। त्यस्तै अर्को जियोफिजिक्स भनेको फिजिक्स र जियोलोजीसँग रिलेटेड भएको सब्जेक्ट छ, जसले चाहिँ अर्थ प्रोसेसमा कस्तो कस्तो इनर्जी चेन्ज भइरहेको छ भन्ने कुरा त्यो सब्जेक्टमा पढिन्छ। त्यसलाई चाहिँ जियोफिजिक्स भनिन्छ। यो जियोफिजिक्सको विभिन्न
जियोफिजिकल सर्वे गर्ने मेथडहरू पनि छन् जसले सब सर्फेस इन्भेस्टिगेसन गर्नलाई धेरै नै सजिलो बनाएको हुन्छ। अब अहिलेसम्म डाइरेक्टली ड्रिलिङ गरेर हेरिएको मेटेरियल भनेको अमेरिकामा ड्रिलिङ गरिएको छ हैन। अमेरिकामा 10 किलोमिटरसम्म अहिलेसम्म 10 किलोमिटरसम्म ड्रिलिङ गरेर डाइरेक्टली त्यहाँको मेटेरियल बाहिर निकालेर स्टडी गरिएको छ। अब यो चाहिँ डाइरेक्ट स्टडी प्रोसेस भयो। अब यो जियोफिजिकल सर्वे विभिन्न सर्वेहरू हुन्छ जसले गर्दाखेरि सब सर्फेस इन्भेस्टिगेसनमा धेरै नै सपोर्ट गरेको हुन्छ। अब यो 10 किलोमिटर डाइरेक्टली अहिलेसम्मको म्याक्सिमम डेप्थ भनेको 10 किलोमिटर ड्रिलिङ गरेको छ। तर जियोफिजिकल सर्वेबाट हामीले 10 किलोमिटर होइन थुप्रै 100 किलोमिटरभन्दा बढी 200 किलोमिटरसम्म 300 400 500 किलोमिटरसम्म पनि हामीले स्टडी गर्न सक्छौँ। यस्तो खालको जुन सर्वेहरू छ त्यो जुन जियोफिजिक्सबाट गरिन्छ। त्यस्तै अर्को केमिस्ट्री र जियोलोजीसँग रिलेटेड इन्टरलिङ्क गराउने सब्जेक्ट चाहिँ जियोकेमिस्ट्री हो। त्यसमा चाहिँ विभिन्न मिनरल्समा कस्तो केमिस्ट्रीबाट बनाएको हुन्छ, कस्तो एलिमेन्ट्सहरू छ हैन। त्यस्तै रकमा एउटा रकबाट अर्को रकमा चेन्ज हुँदाखेरि त्यहाँको मिनरल कम्पोजिसन के चेन्ज हुन्छ, केमिस्ट्री के चेन्ज हुन्छ हैन। ती सबै कुराहरू चाहिँ हामी जियोकेमिस्ट्रीमा पढ्छौँ। त्यस्तै प्यालेन्टोलोजी भनेको बायोलोजी र जियोलोजीसँग रिलेटेड विभिन्न लिभिङ बिङ प्लान्ट होस् एनिमल होस् हैन। अब सर्टेन अर्थको इभोल्युसन हुँदै गर्दाखेरि सर्टेन बिचमा आइसके पछाडि लिभिङ बिङको उत्पत्ति भएको छ हैन। तपाईले अघि 4.5 बिलियन इयर्स अर्थको भन्नुहुन्छ। त्यस्तै लिभिङ बिङ फर्स्ट टाइम त्यो इभल्भ भएको इभोल्युसन भएको चाहिँ 700 मिलियन इयर अगाडि एउटा लिभिङ बिङको फर्स्ट सेल जेनेरेट भएको छ। त्यो 4.5 बिलियन इयर र 700 मिलियन इयरको तपाईले क्याल्कुलेसन गर्नुभयो भने जस्ट कति 15% को वरिपरि पर्छ होला। भनेको पृथ्वी अहिले जुन ओरिजिन अवस्थाबाट अहिलेसम्म आइपुगेको टाइमलाई 100 मान्नुभयो भने एउटा सेल जेनेरेट भएर अहिलेसम्म आएको जुन अहिले ह्युमन बिङ मान्छेलाई एडभान्स टाइपको भनिन्छ सेल कम्पोजिसनमा हैन। मान्छे अथवा अहिलेको एडभान्स टाइपको जुन लिभिङ बिङसम्म आइपुग्दा जम्मा 15% टाइम मात्रै कन्ज्युम गरेको छ यो यति ड्युरेसनमा है। भनेको 85% त विथाउट लिभिङ बिङ अर्थ चाहिँ थियो भन्ने हो यो। अब त्यसको स्टडी गर्ने जुन सब्जेक्ट छ त्यसलाई चाहिँ प्यालेन्टोलोजी भनिन्छ। लिभिङ बिङ जुन लिभिङ बिङको स्टडी पहिला कस्ता लिभिङ बिङहरू थिए अर्थमा र पछि कसरी अहिले इभोल्युसन हुँदै यो अवस्थामा पुगे हैन। अब त्यति बेलाका लिभिङ बिङका इन्भाइरोमेन्ट कस्तो इन्भाइरोमेन्टमा तिनीहरू बाँचिरहेका थिए अथवा किन तिनीहरू त्यसरी चेन्ज हुँदै अहिलेको अवस्थामा आए, त्यति बेला किन त्यो हराए ती लिभिङ बिङहरू र त्यो नयाँ किसिमको लिभिङ बिङहरू जेनेरेट हुँदै गयो। अब अहिले नै भन्नुहोस् न यो कोभिडकै कुरा गर्दाखेरि लास्ट इयर चाहिँ एक किसिमको भाइरस थियो हैन। ठ्याक्कै एक वर्ष चेन्ज हुँदै गर्दाखेरि ठ्याक्कै त्यसले चाहिँ आफ्नो भेरिएन्ट चेन्ज गरेर अर्को किसिमको डेभलप गर्यो र फेरि एट्याक गरिरहेछ अहिले विभिन्न एनिमलहरूलाई हैन। अब यो यस्तो यो चेन्ज हुने इभोल्युसन प्रत्येक चिजमा हुन्छ। नन लिभिङ बिङ अर्थमा पनि हुन्छ भनेदेखि लिभिङ बिङमा पनि त्यस्तो भइरहेको हुन्छ। अब ती लिभिङ बिङमा चेन्ज हुने जुन प्रोसेसहरू इन्भाइरोमेन्ट पहिलाको प्यालियो क्लाइमेटहरू के कस्तो थियो सबै यो स्टडी गर्ने जुन सब्जेक्ट छ त्यसलाई प्यालेन्टोलोजी भन्छ है। ओके, अब अर्थकै बारेमा हामी अलिकति अब एन्सेन्ट टाइममा के कस्तो थियो अथवा यो चाहिँ अर्थको एज अ होल हामी एजम्सन गर्दाखेरि अर्थलाई कुन रूपमा कसरी लिने कत्रो हो भनेर मान्ने हैन। अब अर्थको त्यति बेलादेखिको टाइम
देखि अहिलेसम्म आउँदाखेरि के कुराहरू चेन्ज भएका छन्, यहाँ किन चेन्ज भइरहेछन् भन्ने कुराहरू हामी फर्दर डिटेलमा पढ्दै जान्छौँ। अब यहाँ चाहिँ मैले अहिले दिन खोजिरहेको हामी किन अर्थको बारेमा स्टडी गर्ने त भन्ने कुराहरूमा अलिकति फोकस गरौँ। हामी चाहिँ डस्ट टु डस्ट भनिरहेछ होइन, वी आर पार्ट अफ इट। डस्ट टु डस्ट के भने होला यो डस्ट टु डस्ट भनेको? कुनै एकजनाले भन्नुहोस् त। के हो यो डस्ट टु डस्ट भने? हजुर यसको उल्था गर्नुहोस् भने होइन, मैले यसको मिनिङ के होला भने। हजुर We all are from dust. We will become dust. Dustबाट आएको dustमा जान्छ होला। ओके, अब यो एकदम भेग टाइपको छ है। यो एकदम डस्ट टु डस्ट भनेको चाहिँ डस्टबाट आउँछ र डस्टमै जान्छ। यसको एक्ज्याक्ट त्यो मिनिङ त त्यही नै हो होइन। अब जनरल्ली मानौँ न, हाम्रो चाहिँ एउटा लिभिङ बिङ ह्युमेन एउटा वान सेलबाट त्यो डेभलप हुन्छ, एकदमै डस्ट पार्टिकलबाट डेभलप हुँदै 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 अहिले हामी यो अवस्थामा पुगेका छौँ होइन। अनि पछि अल्टिमेटली यो कहाँ गएर सकिन्छ त? डस्टमै गएर त्यो रिलिज हुन्छ नि होइन। डस्ट भनेको अर्थमै गएर अर्थबाट इभल्भ भएर अर्थमै गएर त्यो विलिन हुन्छ भन्न खोजेको हो यो। अब हाम्रो यो सिभिल इन्जिनियरिङमा हामी यो कुरा किन गरिरहेछौँ त भन्दा दुईवटा पाटा छन्। एउटा त यो लिभिङ बिङ जहाँबाट इभल्भ हुन्छ त्यहीँ गएर सकिन्छ भन्ने हो होइन। अर्को चाहिँ यो सिभिल इन्जिनियरिङ स्ट्रक्चर्सहरूमा चाहिँ हामी विभिन्न स्ट्रक्चर्सहरू बनाउँछौँ नि। अब यसको लाइफ स्प्यान कति होला? अब स्ट्रक्चर अनुसार फरक होला होइन। 10 वर्ष, 20 वर्ष, 50 वर्ष, 100 वर्ष, 150 वर्ष, 200 वर्ष कति होला होइन। 400 वर्ष पनि होला। अल्टिमेटली यसको रिजल्ट के हो त? अब त्यसको टाइम सकेपछि यसको यो जुन एक्सपायर भइसकेपछि, टाइम एक्सपायर भइसकेपछि त जस्तै एउटा बिल्डिङ विभिन्न चिजहरू जोडेर हामीले बिल्डिङ बनाउँछौँ होइन। अब त्यो चाहिँ अल्टिमेटली त्यसको टाइम एक्सपायर भइसकेपछि त्यो गएर त त्यो अर्थमै गएर मिसिने हो, त्यो कोल्याप्स हुने हो होइन। यस रूपमा पनि हामी लिन सक्छौँ। Women have the capability to make rapid change. All construction from house to road to dam are affected by the earth and thus require some geologic knowledge. All life depends on the earth for food and nourishment. The earth is there every day of our lives. अब यसमा चाहिँ अब यसलाई एक्सप्लेन गर्न त मैले पर्दैन होला होइन। विभिन्न अब स्ट्रक्चर्सहरू हामी बनाउँछौँ। विभिन्न स्ट्रक्चरहरू बनाउँदाखेरि सबै यो अर्थमै बनाउँछौँ, अर्थकै मेटेरियलहरू लिएर बनाउँछौँ होइन। जस्तै अब एउटा भनौँ न, एउटा हाउस बनाउनु पर्यो भने त्यहाँ के युज हुन्छ त? सिमेन्ट युज हुन्छ, सोइल युज हुन्छ, रक युज हुन्छ होइन, ब्रिकहरू युज हुन्छ, त्यस्तै वुड युज हुन्छ, मेटल युज हुन्छ, टिन युज हुन्छ, विभिन्न चिजहरू युज हुन्छ, प्लास्टिकहरू युज हुन्छ। अल्टिमेटली यसको प्रडक्ट कहाँ हो त? यो कहाँबाट आएको हो त? यसको ओर कहाँ हो त? यो कहाँ ओरिजिनेटेड भएका थिए त? सबै अर्थमै हो होइन। सबै अर्थमै थिए। हामीले यसलाई सामान्य प्युरिफाई गरेर रिफाइन गरेर विभिन्न टाइपमा हामी यसलाई कन्भर्ट गर्छौँ र युज गर्छौँ, विभिन्न स्ट्रक्चर्सहरूमा युज गर्छौँ। ओके, जियोलोजी। अब यो जियोलोजी भन्ने ग्रिक वर्डबाट आएको हो होइन। जियो भनेको अर्थ हो, लोजी भनेको स्टडी अफलाई लोजी भन्छ, यो ग्रिक वर्ड हो यो।
Earth has evolved throughout its history and will continue to evolve. अब कसरी भन्न सकिन्छ त यो हैन? 4.6 बिलियन इयर अहिलेसम्मको इयर अर्थको एज भनेको 4.6 बिलियन इयर हो र मान्छेको जुन इभल्भ भएको 2 मिलियन इयर अगाडि, मान्छेको इभोल्युसन भएको 2 मिलियन इयर अगाडि अर्थको चाहिँ 4.6 बिलियन भयो। अब यसलाई तपाईले पर्सेन्टेजमा हेर्नुभयो भने 0.043 हुन्छ होला है। भनेको 1% पनि अहिले अर्थको टाइम तपाईले क्याल्कुलेसन गर्नुभयो भने मान्छेको इभोल्युसन भएको 1% पनि छैन, 0.5% पनि छैन, 0.05% पनि छैन। त्यति थोरै टाइम छ हाम्रो मान्छेहरुको ह्युमन बिइङहरुको इभोल्युसन भएको। अब त्यत्रो टाइमदेखि 4.6 बिलियन देखि अर्थ पनि चेन्ज भइरहेको होला हैन? यो कुरा चाहिँ हामी हाम्रो माइन्डमा चाहिँ राखिरहनु पर्यो है। एकैछिन है। ओके, अब त्यो चाहिँ हामीले माइन्डमा राखिरहनु पर्यो है। अब अर्थको हामी कुरा गर्दै गर्दाखेरि यत्रो टाइमदेखि नै यसको चाहिँ इभोल्युसन भइरहेको छ, इभल्भ भइरहेको छ, चेन्ज भइरहेको छ र अब यो पछि पनि चेन्ज हुँदै जान्छ। अब हामीले कसरी थाहा पाउने त चेन्ज भएको हैन? यत्रो माउन्टेनहरु डेभलप भएको, त्यसो भए पहिला यसको यो माउन्टेनहरु थिएन त? यहाँ एकदमै तराई थियो त भन्ने क्वेशन आउँछ हैन? यस, डेफिनेटली देयर माइट बी प्लेन बिफोर डेभलप द माउन्टेन है। अब यो कसरी यत्रो चेन्ज भयो त भन्ने कुरा हामीले त मान्छे विटनेस हुनलाई त अहिलेसम्मको विटनेस भनेको तपाईले मान्छेको इभोल्युसन भएदेखि नै विटनेस मान्नुहुन्छ भने पनि जम्मा 0.043 टाइमको विटनेस हुन सक्छ। तर एउटा मान्छे डाइरेक्टली देख्न सक्ने भनेको त 100 वर्ष हो हैन? 2 मिलियन इयर भनेको पनि 0.1% भन्दा तल पर्छ भने हाम्रो जुन 100 वर्षको विटनेसमा अर्थ चेन्ज कति नै भएको देखिन्छ होला र है? त्यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो है। त्यही भएर यत्रो माउन्टेनहरु डेभलप हुँदाखेरि कति टाइम लाग्यो होला त्यो चेन्ज हुन, त्यो चाहिँ तपाईले इमेजिन गर्नु पर्यो। ओके, म सरसर्ती पढ्छु यो कुराहरु अनि यसलाई एक्सप्लेन गर्छु। Geology is the study of earth, its origin, history and structures as recorded in the rock है। रकमा चाहिँ यसको ओरिजिन भएको अवस्थामा कस्तो खालको रक थियो अथवा ओरिजिन हुँदै गर्दाखेरि बनेका रकहरु कस्ता थिए, यसको स्ट्रक्चर्सहरु चेन्ज हुँदा, अर्थको स्ट्रक्चर चेन्ज हुँदाखेरि रकमा के कस्तो चेन्ज हुँदै जान्छ भन्ने कुराहरु सबै त्यो अर्थ रकमा चाहिँ रिकर्ड हुन्छ भन्ने कुरा हो। टुगेदर विथ फोर्स एन्ड प्रोसेसेस अपरेटिङ टु मोडिफाई द रक्स, विभिन्न प्रोसेसहरु चेन्ज हुँदै गर्दाखेरि अथवा त्यहाँ कति फोर्स एक्ट भइराछ एउटा स्टेटबाट अर्को स्टेजमा चेन्ज हुँदाखेरि अथवा कुनै पनि प्लेन चाहिँ माउन्टेनमा डेभलप हुँदाखेरि त्यहाँ भित्र भएका रकमा कस्तो खालको चेन्जेस आउँछ भन्ने कुराहरु सबै रेकर्डेड भएको हुन्छ रकमा भन्न खोजेको है। त्यो चाहिँ हामी स्टडी गरेर थाहा पाउँछौं। It includes not only the surface processes which have shaped the Earth's surface, but the study of the ocean floor and the interior of the Earth.
ओसेनिक फ्लोर र इन्टेरियर अफ द अर्थमा पनि त्यस्तै किसिमले चेन्ज भइरहन्छ। जस्तै मान्नुहोस् अब एउटा तराई बेल्ट चाहिँ तराई एकदमै माउन्टेन भएर डेभलप भयो सर्टेन टाइममा, मानौ 2 मिलियन इयर अथवा 4 मिलियन इयरको टाइम ड्युरेसनमा हामीले त्यसलाई हेऱ्यौँ भनेदेखि एउटा तराई भाग चाहिँ माउन्टेन डेभलप भयो, त्यहाँ माउन्टेन डेभलप भयो भने बाहिरपट्टिको माउन्टेन मात्रै त्यहाँ त्यस्तो चेन्ज भएको, सर्फेस मात्रै चेन्ज भएको होइन कि त्यो भित्रपट्टि पनि त्यस्तै चेन्ज भएका हुन्छन्। त्यो रकमा चेन्ज आउँछ, त्यहाँ विभिन्न स्ट्रक्चर बनाएको हुन्छ, त्यहाँ फोर्स कति एकुमुलेट भएको छ भन्ने कुराहरू, फोर्स पनि त्यहाँ एकुमुलेट भइरहेको हुन्छ। त्यो फोर्स एकुमुलेट भएको फोर्स कसरी रिलिज हुन्छ, यी सबै कुराहरू चाहिँ रकमा चाहिँ रेकर्डेड भएको हुन्छ। It is not only the study of the earth as well as its body, but the history of the earth as it has evolved to its present condition. त्यस्तै interesting factहरू चाहिँ the earth has evolved throughout its history, will continue to evolve. एउटा भयो। अर्को चाहिँ the earth is about 4.6 billion old. Human beings have been around for only the past 2 million years. अब यो भनेको चाहिँ जम्मा 0.043% हो मान्छेको भने। First multi-celled organism appeared about 700 million years ago है। यो भन्दा अगाडि चाहिँ कुनै पनि लिभिङ बिइङ थिएन अर्थमा। कुनै प्लान्ट होस्, कुनै एनिमल्स हो, कुनै पनि केही पनि थिएन अर्थमा। नन लिभिङ मेटेरियल्स मात्रै थियो। जम्मा 7 इयर्स अगाडिदेखि नै मात्रै यो लिभिङ बिइङको एक्जिस्टेन्स भएको होइन। जुन चाहिँ 15% अर्थको हिस्ट्री क्याल्कुलेसन गर्नु भने 15% मात्रै पर्दछ। ओके। For us to have an understanding of the earths upon which we live, we must look at processes, that structures that occur today, and interpret what must have happened in the past. One of the major difficulties we have is with the time scale. Try to imagine 1 million year is 50,000 times longer than most of you have lived. है 1 million year भनेको पनि 50,000 टाइम्स लङ्गर। अब तपाईहरुले एभरेज, अब यो चाहिँ एभरेज मान्छेको टाइम लाइफ टाइम मानेको हो। यो वर्ल्डकै क्याल्कुलेसन गर्दाखेरि एभरेजमा 50-60 वर्ष मात्रै मान्छेको आयु हुन्छ। त्यसलाई एभरेज गर्दाखेरि 1 मिलियन इयर भनेको चाहिँ त्यति टाइम्स हुन्छ भन्न खोजेको हो है। इट सिम्स लाइक अ लङ टाइम्स डजन्ट इट। अब यो जियोलोजीको लागि तपाईहरुले के एज अ जियोलोजिस्ट तपाईहरुले के एजम्पसन गर्नु पर्यो भने 1 मिलियन इयर भनेको पनि अर्थको स्टडी गर्दाखेरि छोटो टाइम हो, यो एकदम सर्ट पिरियड हो। यो मानौ कि अब कुनै तपाईहरुको वरिपरि एउटा रिभर बगिरहेछ, त्यो रिभर चाहिँ ले त्यसको पेरिफेरीमा त्यहाँ बेसिन छ, लेक छ मानौ न। अब लेककै कुरा गरौँ हामी, पोखराको वरिपरि फेवा लेक, बेगनास लेकहरु छ। ल फेवा लेककै कुरा गरौँ। फेवा लेकमा चाहिँ एक वर्षमा सेडिमेन्ट डिपोजिट हुने भनेको 1 मिलिमिटर सोइल त्यहाँ डिपोजिट हुन्छ होला। तपाईहरुको लाइफभरि तपाईहरुले थाहा पाउने भनेको कति मिलिमिटर अथवा कति सेन्टिमिटर त्यहाँ डिपोजिट हुन्छ होला त। 100 सपोज 100 वर्ष बाँचियो भने 10 सेन्टिमिटर होला हैन। एउटा मान्छेले डाइरेक्टली देख्न सक्ने भनेको त एक वर्षमा
1 मिलिमिटर सोइल डिपोजिट हुन्छ भने उसको लाइफभरि उसले देख्ने भनेको त जम्मा 10 सेन्टिमिटर मात्रै डिपोजिट भएको देख्छ हैन। अब 1 मिलियन इयरमा डिपोजिट भएको अब त्यसैलाई हामी अलिकति एक्सटेन्ड गरौँ टाइम। 1 मिलियन इयरमा कति डिपोजिट हुन्छ होला त हैन, त्यो क्याल्कुलेसन गर्न सक्नुहुन्छ। 100 वर्षमा 10 सेन्टिमिटर भयो भने 1 मिलियन इयरमा कति सेन्टिमिटर अथवा कति मिटर त्यहाँ सेडिमेन्ट डिपोजिट हुन्छ होला, अथवा 10 मिलियन इयरमा कति डिपोजिट हुन्छ होला, त्यो क्याल्कुलेसन गर्न सकिन्छ नि हैन। हो त्यो 10 मिलियन इयर 1 मिलियन इयरको हामीले क्याल्कुलेसन गर्नु पर्यो कि त्यहाँ कति डिपोजिट भयो होला। अब यत्रो यो माउन्टेनहरू डेभलप भइरहेको छ, जस्तै अब यो स्टडीबाट थाहा भएको छ कि माउन्ट एभरेस्ट त वर्ल्डको हाइएस्ट पिक हो। माउन्ट एभरेस्टको पिकबाट ल्याएका जुन रकहरू ल्याएर स्टडी गरिएको छ, त्यस्तै अन्नपूर्ण, कञ्चनजङ्घा, विभिन्न हिमालयन पिकबाट ल्याएर पिकका रकहरू ल्याएर स्टडी गर्दाखेरि ती पिकका रकहरू ओसनमा बनेको रहेछ भन्ने प्रमाणित भएको छ। विभिन्न त्यहाँका फोसिल्सहरू, त्यहाँको रकको विभिन्न पेट्रोलोजी स्टडी गर्दाखेरि त्यो ओसनमा मात्रै बन्न सक्छ, त्यस्तो खालको रक अन्त बन्न सक्दैन भन्ने स्टडीले देखाएको छ। भने अलमोस्ट 9 किलोमिटर छ हैन माउन्ट एभरेस्ट। 9 किलोमिटर अहिलेको सी लेभल भनेको सी लेभलबाट 9 किलोमिटर अलमोस्ट 9 किलोमिटर त्यसको अपलिफ्ट भइसकेको छ भनेको 9 किलोमिटर 10 किलोमिटर अपलिफ्ट हुनलाई टाइम ड्युरेसन कति लाग्यो होला त तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ नि हैन। हो त्यसलाई चाहिँ जियोलोजिक टाइम चाहिँ हामीले त्यसरी एजम्पसन गर्नु पर्यो है। अब यहाँ दिएको त्यही कुरा हो यो, म अलिकति अगाडि बढेँ। अब ब्रान्चेस अफ जियोलोजीमा चाहिँ फिजिकल जियोलोजी, त्यस्तै जियोमोर्फोलोजी, स्ट्रक्चरल जियोलोजी, जियोटेक्टोनिक, मिनरोलोजी, पेट्रोलोजी, स्ट्राटिग्राफी, सिस्मियोलोजी हामी स्टडी गर्छौं हैन। अब फिजिकल जियोलोजी भनेको के हो त? It deals with the internal and external processes that brings about the changes on Earth surface. जति पनि माउन्टेन डेभलप भएको छन्, रिभर भ्याली बनाएको छ, त्यस्तै लेकहरू डेभलप भएको छ हैन, कुनै प्लेटो डेभलप भएको छ, कुनै ओसन डेभलप भएको छ भनेदेखि ती सबै कसरी डेभलप भएको छ, इन्टरनल प्रोसेसहरू के कस्तो हुन्छ त्यो डेभलप हुँदाखेरि, इन्टरनल एक्सटर्नल प्रोसेसहरू के हुन्छन्, त्यसका फ्याक्टरहरू के हुन् ती चेन्जेस गराउने, यी सबै कुराहरूको हामी स्टडी गर्छौं। त्यसलाई चाहिँ हामी फिजिकल जियोलोजी भन्छौं है। यो आर्थर होम्स जुन तपाईहरुलाई त्यो रेफरेन्स बुक मैले भनेको छु, आर्थर होम्समा चाहिँ डिटेलमा एकदमै सिम्पल भाषामा दिएको छ, जुन ब्रिटिस उहाँ चाहिँ जियोग्राफर हो हैन। पछि जियोलोजीमा पनि उहाँले धेरै राम्रो गर्नुभएको छ। अब उहाँको किताब चाहिँ एकदमै ब्रिटिस गभर्नमेन्टले पनि अनर गरेको छ यस्तो राम्रो किताब भनेर, र जहिले पनि वर्ल्ड वाइड त्यो किताब डिस्ट्रिब्युट हुन्छ र एकदमै लो प्राइजमा उहाँलाई अनर गरेको हो। त्यो ब्रिटिस गभर्नमेन्टले अनर गरेर लो प्राइजमा डिस्ट्रिब्युट गर्छ। अब यो किताब एकदमै राम्रो छ, क देखि स्टार्ट हुन्छ हैन। तपाईहरुलाई जियोलोजी पढ्दै नपढेको मान्छेहरुले पनि त्यो किताब पढ्यो भने क्लियरली जियोलोजीको कुरा बुझिन्छ, र पीएचडी गर्ने, जियोलोजीमै पीएचडी गर्नेहरुलाई पनि त्यो किताब चाहिँ आवश्यक पर्छ र त्यति डिटेलमा छ, त्यो सिम्पलदेखि डिटेलमा सबै छ। त्यसकारण त्यो किताब हेर्नु होला फिजिकल जियोलोजीको बारेमा हैन। जियोमोर्फोलोजी भन्ने बित्तिकै अब यसको ओरिजिन, बाहिरको सर्फेसको फिचर, अनि त्यसपछि ल्यान्डफर्म कसरी बनिरहेको छ है, अर्थको सर्फेस कसरी चेन्ज भइरहेछ भन्ने कुराहरू चाहिँ जियोमोर्फोलोजी भित्र पढिन्छ। त्यस्तै स्ट्रक्चरल जियोलोजी भन्ने बित्तिकै यसको विभिन्न रकको स्ट्रक्चर्सहरू, आर्किटेक्चरल यसको भेरियस स्ट्रक्चर्सहरू के कस्तो छ भन्ने कुराहरू यसमा हामी
डिस्कसन गर्छौँ। त्यस्तै जियोलोजिकल स्ट्रक्चर्सहरूमा चाहिँ फोल्ड, फल्ट, जोइन्ट, फिचर्स, क्लिवेज, फ्र्याक्चर, बेन्डिङ, फोलिएसन, लिनिएसन, यी सबै चिजहरू चाहिँ हामी जियोलोजिकल स्ट्रक्चरमा पढ्छौँ। अब यी धेरै नयाँ टपिक्सहरू छ तपाईँहरूलाई होइन, के होला भन्ने अलिकति क्युरियोसिटी पनि होला, कन्फ्युजन पनि भयो होला। हामी स्ट्रक्चरल जियोलोजीमा यी सबै चिजहरूको सुरुदेखि नै इनिसियल स्टेजदेखि नै हामी स्टडी गर्छौँ। त्यस्तै जियोटेक्टोनिकमा चाहिँ अर्थको मुभमेन्ट के कसरी भइरहेको छ, यसमा प्लेट टेक्टोनिक्स कुरा पनि आउँछ होइन। यो अर्थको मुभमेन्ट हुँदाखेरि अर्थ क्रस्टमा के कस्तो चेन्जेस आउँछ, मेन्टलमा के कस्तो चेन्जहरू भइरहेको हुन्छ, अनि यो डिफर्म हुने कारण के हो होइन। यी सबै चिजहरू चाहिँ हामी जियोटेक्टोनिक सब्जेक्टमा पढ्दछौँ। त्यस्तै मिनरोलोजी भनेको चाहिँ स्टडी द कम्पोजिसन, क्यारेक्टरिस्टिक्स, मोड अफ अकरेन्स एन्ड ओरिजिन अफ द मिनरल्स। अब यो यसको मिनरलको फिजिकल प्रपर्टिज के कस्तो हो, यसको केमिकल कम्पोजिसन के कस्तो हुन्छ, अनि एउटा मिनरलबाट अर्को मिनरलमा चेन्ज हुन्छ कि हुँदैन, भयो भने त्यसको मोड अफ फर्मेसन कसरी हुन्छ होइन, अनि यो मिनरलको ओरिजिन कसरी भएको हो, अनि यसका फिजिकल प्रपर्टिजहरू के कस्तो हो भन्ने कुराहरू हामी अहिले फर्स्ट पार्टमा पढ्छौँ। सेकेन्ड पार्टमा तपाईँहरू सेकेन्ड सेमेस्टरमा चाहिँ त्यही मिनरलको फिजिकल प्रपर्टिजहरू पढ्नुहुन्छ। त्यो फिजिकल प्रपर्टिजले इन्जिनियरिङ स्ट्रक्चर्समा के कस्तो असर गर्दछ, जस्तै कुनै एउटा ड्याम बनाउनु पर्यो होइन, हाइड्रो पावर ड्याम बनाउनु पर्यो, टनेल बनाउनु पर्यो, त्यस्तै रोड डेभलप गर्नु पर्यो भने त्यसको जुन रोड कटिङ गर्दाखेरि टो कटिङको कुरा आउँछ होइन। टो कटिङ हुँदाखेरि कुनै ठाउँमा ल्यान्डस्लाइड जाने हुनसक्छ, कुनै ठाउँमा नजाने हुनसक्छ, त्यसको मिनरलको रोल के हुन्छ त्यसमा, त्यो सबै कुराहरू हामी चाहिँ सेकेन्ड सेमेस्टरमा पढ्छौँ। त्यस्तै पेट्रोलोजी, स्टडी अफ ओरिजिन, कम्पोजिसन, टेक्सचर एन्ड एबाउट रक्स। पेट्रो भनेको रक्स नै हो, पेट्रोलोजी भनेको रकको स्टडी गर्ने जुन सब्जेक्ट छ त्यसलाई चाहिँ हामी पेट्रोलोजी भन्छौँ। एज अ होल रकमा के कस्तो कम्पोजिसन हुन्छ, त्यसको चेन्जेस कसरी हुन्छ, त्यसको ओरिजिन कसरी भएको हो, कति टाइपका रकहरू हुन्छन्, हाम्रो नेपालमा कति टाइपका रकहरू पाइन्छ, नेपालमा कुन कुन एरियामा कुन कुन जोनमा कस्ता कस्ता रक्सहरू बसिरहेका छन्, सबै कुराहरू हामी चाहिँ स्ट्राटिग्राफीमा जियोलोजी अफ नेपाल र पेट्रोलोजी यो तिनटैको कम्बिनेसनबाट हामी थाहा पाउँछौँ। त्यस्तै स्ट्राटिग्राफीमा चाहिँ स्टडी अफ भेरियस लेयर्स अर सिक्वेन्सेस अफ रक्स इन स्पेस एन्ड टाइम विथ एन्ड देयर रिलेसनसिप विथ रक्स अफ अदर रिजन्स। अब यसको विभिन्न सिक्वेन्स लेयरहरू, रकको लेयरहरू के कस्तो हुन्छ, अब यहाँ पोखरा भ्यालीमा पाउने रक र स्याङ्जातिर पाउने अथवा गोर्खातिर पाउने रकको सिक्वेन्सियल कन्डिसन के कस्तो, त्यसको कोरिलेसन के कस्तो छ, अथवा नेपालमा पाउने रक र इन्डियामा पाउने अथवा यता पाकिस्तानतिर अफगानिस्तानतिर पाउने रकमा के कस्तो फरक छ। मानौँ अब यो नेपालको रक र उता रक्की माउन्टेन भनौँ न, उता अमेरिका साइडतिरको साउथ अमेरिका, नर्थ अमेरिका एकदमै सबभन्दा हाइएस्ट लङ्गेस्ट माउन्टेन चेन छ होइन, रक्की माउन्टेन, त्यसमा के कस्तो फरक छ, यी चाहिँ सबै स्ट्राटिग्राफीभित्र आउँछ होइन। त्यस्तै सेस्मोलोजी, स्टडी अफ अर्थक्वेक वेव्स एन्ड युज अफ वेव्स फर द जियोफिजिकल मेथड। अब यो के कस्तो हुन्छ भन्ने कुरा हामी सेकेन्ड इयरमा पढ्छौँ पढ्न त होइन, तर फर्स्ट इयरमा चाहिँ यो त्यति डिटेलमा हामी पढ्दैनौँ। सेकेन्ड इयरमा यसको अर्थक्वेक भनेको के हो, यसको असर के कस्तो हुन्छ इन्जिनियरिङ स्ट्रक्चर्समा भन्ने कुराहरू हामी सेकेन्ड इयरमा पढ्दछौँ है। त्यस्तै जियोफिजिक्स, द साइन्स विच इम्प्लोय द प्रिन्सिपल एन्ड मेथड अफ फिजिक्स इन द फिल्ड अफ जियोलोजी। दिज मेथड आर युज फर प्रोस्पेक्टिङ एन्ड कन्स्ट्रक्सन। अहिले नेपालमा एकदमै बढी एप्लिकेबल युज भइरहेको मेथड भनेको जियोफिजिक्स युज भइरहेको छ होइन। विभिन्न प्रोजेक्टहरू हाइड्रो पावर बनाउनुदेखि लिएर यहाँ एयरपोर्ट बनाउँदाखेरि विभिन्न ठुल्ठुलो बिल्डिङहरू कसैले बनाउनु पर्यो होइन, कुनै अब कम्युनिटी बिल्डिङहरू बनाउनु पर्यो भनेदेखि जियोफिजिकल सर्वे गरिन्छ।
यो सब सर्फेस जनरली जियोफिजिक्समा सब सर्फेस इन्भेस्टिगेसन भनिन्छ हैन। यो सब सर्फेस इन्भेस्टिगेसन गरेर 20 मिटर 40 मिटर 100 मिटर भित्र के कस्तो छ, जस्तै अब कसैले चाहिँ वाटर टेबल कति तल छ भनेर पनि स्टडी गरिन्छ। अनि जस्तै अब यो पोखरा भ्याली त अलिकति डिफ्रेन्ट टाइपको ल्यान्ड फर्म हो यो। अब कहिलेकाहीँ चाहिँ कोल्याप्स पनि सिङ्कहोल पनि देखिन्छ हैन। अब यहाँ चाहिँ रिजनल एयरपोर्ट बन्दाखेरि अब एयरपोर्ट प्लेन ल्यान्ड गर्दाखेरि त एकदमै बढी फोर्स लाग्ने हुन्छ है। त्यस्तोमा चाहिँ तल फेरि कोल्याप्स हुने त होइन भनेर पुरै जियोफिजिकल स्टडी भएको थियो। त्यहाँभित्र कुनै भ्याकुम छ कि केही छ कि, अथवा हार्ड रक छ कि छैन, सफ्ट रक छ कि छैन, त्यहाँ के कस्तो अरू क्र्याकहरू डेभलप भएको छ कि छैन, सबै स्टडी चाहिँ जियोफिजिकल सर्वेबाट गरिएको थियो। त्यसरी स्टडी गरिन्छ है। त्यस्तै प्यालेन्टोलोजी मैले अघि पनि भनिसकेँ, स्टडी अफ फोसिल्स इन द रक। प्यालेन्टोलोजी इज द जियोलोजिस्ट क्लक by which she or he determine the time in earth history। अब यो प्यालेन्टोलोजी भनेको जियोलोजिस्टको लागि एउटा घडी नै हो हैन। अब यो कुन टाइममा कुनै पनि एउटा फोसिल्स भेटियो, कुनै पनि एउटा अवशेष भेटियो भनेदेखि यो कुन टाइममा बनेको रहेछ, त्यो टाइममा त्यहाँको इन्भाइरोमेन्ट के कस्तो रहेछ, बाहिरको इन्भाइरोमेन्ट के कस्तो रहेछ हैन। अब त्यो जस्तै मानौँ न, अब एउटा रिभर फ्लो भइरहेको थियो 10,000 वर्ष अगाडि, अथवा 1,00,000 वर्ष अगाडि कुनै रिभर फ्लो भइरहेको थियो भने रिभर फ्लोको रेट के कस्तो थियो, त्यहाँ चाहिँ कुन कुन टाइपको मिनरल्सहरू त्यति बेला डिपोजिट भएको थियो, अनि त्यहाँ त्यो जुन फोसिल्स चाहिँ कसरी त्यहाँ ट्र्यापमा पर्यो हैन, अनि कसरी कम्प्याक्सन भएर रकभित्र भयो, यो सबै चिजहरू चाहिँ हामी प्यालेन्टोलोजीभित्र पढ्दछौँ। अर्को भयो इन्जिनियरिङ जियोलोजी, जुन हामी अहिले चाहिँ मेनली फोकस गर्ने भनेको यो इन्जिनियरिङ जियोलोजीमा फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरमा धेरै जस्तो यही भित्र हामी रहेर स्टडी गर्छौँ। डिल्स विथ एप्लिकेसन अफ जियोलोजी इन द फिल्ड अफ सिभिल इन्जिनियरिङ हैन। त्यस्तै हाइड्रोजियोलोजी, स्टडी अफ जियोलोजिकल एस्पेक्ट एन्ड कन्ट्रोल अफ द अकरेन्स एन्ड मोमेन्ट अफ ग्राउन्ड वाटर। अब ग्राउन्ड वाटरको पनि आफ्नै एउटा त्यो संसार छ हैन। कसरी ग्राउन्ड वाटर फ्लो भइरहेको हुन्छ, ग्राउन्ड वाटरमा वाटर रिजर्भ के कसरी बसिरहेको हुन्छ, यसको फ्लो डिरेक्सन कसरी डिटर्माइन हुन्छ, कतापट्टि बगिरहेको हुन्छ, किन बगिरहेको हुन्छ, यसको फ्लो भेलोसिटी कति हुन्छ हैन, अनि वाटर डिस्चार्ज गर्दाखेरि त्यहाँभित्र के कस्तो चेन्जेसहरू आउँछ, यी सबै चिजहरू चाहिँ हामी हाइड्रोजियोलोजीभित्र पढ्दछौँ। त्यस्तै हाइड्रोजियोलोजीभित्र चाहिँ रक स्लोपमा सोइल स्लोपमा के कस्तो असर पर्दछ हैन, अनि जियो हाजार्डमा के कस्तो रोल खेला हुन्छ, सबै चिजहरू यसमा आउँछ। त्यस्तै सेडिमेन्टोलोजी, स्टडी अफ सेडिमेन्ट्स, सेडिमेन्टको स्टडी गर्ने सब्जेक्टलाई हामी सेडिमेन्टोलोजी भन्छौँ है। त्यस्तै अर्को छ जियोकेमिस्ट्री, deals with the chemical composition of earth and distribution of various elements or compounds in various parts of earth। विभिन्न केमिकल कम्पोजिसन अर्थमा भएका विभिन्न जोनहरू छन्, ती जोनका इन्टेरियर अफ द अर्थमा भएका जोनहरूमा कस्तो कस्तो केमिकल कम्पोजिसन भइरहेको छ, कसरी तिनीहरू चाहिँ एकअर्कासँग कम्बिनेसन भइरहेको छ, र विभिन्न ठाउँका कम्पोजिसनहरू कसरी चेन्ज भइरहेका हुन्छन् एकअर्काको रिलेसनको आधारमा, टेम्परेचर प्रेसरसँग के कस्तो रिलेसन छ भन्ने कुराहरू सबै हामी जियोकेमिस्ट्रीभित्र पढ्दछौँ। त्यस्तै माइनिङ जियोलोजीमा चाहिँ विभिन्न माइनिङ मिनरल्सहरू, रक अथवा हाइड्रोकार्बन भनेको पेट्रोलियम प्रडक्टहरू भयो हैन, त्यस्तै मेटलहरू, विभिन्न प्रिसियस मिनरल्सहरू निकाल्न पर्यो, अर्थको भित्रबाट निकाल्न पर्यो भने त्यो चाहिँ त्यसको छुट्टै जियोलोजी स्टडी गर्ने जियोलोजी टाइप छ, त्यसलाई चाहिँ हामी माइनिङ जियोलोजी भन्छौँ। त्यस्तै इकोनोमिक जियोलोजी, यो पनि भेरी इम्पोर्टेन्ट फर नाउडेज, स्टडी अफ मिनरल डिपोजिट, देयर अकरेन्स, डिस्ट्रिब्युसन एन्ड इकोनोमिक भ्यालु के कस्तो छ त भन्ने जुन सब्जेक्ट छ त्यसलाई चाहिँ हामी इकोनोमिक जियोलोजी भन्छौँ। त्यस्तै अहिले इन्भाइरोमेन्टल जियोलोजी पनि एकदमै हट टपिक्समा आइरहेको छ हैन। जियोलोजिकल सोल्युसन के हो त, कुनै पनि इन्भाइरोमेन्टमा प्रब्लम भएको छ भनेदेखि
त्यो प्रब्लम इन्भाइरोमेन्टलाई सेफली राख्नलाई त्यसलाई प्रोटेक्ट गर्नलाई जियोलोजिकल सोल्युसन के कस्तो हुनसक्छ, किन जियोलोजिकल चेन्जेस भएर त्यहाँ प्रब्लम भइरहेछ भन्ने स्टडी गरिन्छ। त्यसलाई चाहिँ हामी इन्भाइरोमेन्टल जियोलोजी भन्दछौँ। मैले धेरै जस्तो आजकल क्याम्पसमा पढाउँदाखेरि इन्भाइरोमेन्टल जियोलोजीमा मोर फोकस गरेको थिएँ र बाहिर फिल्डमा पनि नेपालको थुप्रै जिल्लाहरूमा अलमोस्ट म मोर देन 50 जिल्लामा चाहिँ म गएको छु यो स्टडी गर्नलाई, इन्भाइरोमेन्टल जियोलोजी कल स्टडी गर्नको लागि। त्यस कारण अब ड्युरिङ द टाइम बिङ हामी यो विषयमा चाहिँ हामी फिल्डको नलेज पनि अब यसको थ्योरिटिकल नलेज पनि के कस्तो हुन्छ भन्ने कुराहरू हामी स्टडी गरौँला है। त्यस्तै हिस्टोरिकल जियोलोजीमा चाहिँ इभोल्युसन कन्टिनेन्ट र ओसन कसरी चेन्ज भइरहेको छ, यसको चेन्जेस हुने अवस्था के कस्तो हो भन्नेको यो इभोल्युसन देखि नै यसको इभोल्युसन कसरी भयो हैन, यो सबै कुराहरू हामी हिस्टोरिकल जियोलोजीमा पढ्दछौँ। त्यस्तै जियोक्रोनोलोजी, डेटिङ अफ रक्स बाई रेडियोएक्टिभ एलिमेन्ट्स एन्ड अदर मेथड फर नोइङ द एज अफ देयर फर्मेसन है। कुनै पनि रक एरिया, रकी एरियामा हामी त्यहाँको डेटिङ गर्छौँ, त्यो रकको डेट के कस्तो हो, कसरी त्यहाँ कति बेला एक्सपोज भयो बाहिर हैन, अथवा त्यहाँ त्यो रक कुन बेला बनेको हो, त्यसको रक बन्दाखेरि को एज कति बेला हो भन्ने कुराहरू पनि हामी स्टडी गर्न सक्छौँ। त्यसलाई चाहिँ जियोक्रोनोलोजी भन्छ है। ओके, टाइम सक्यो। म आज यति नै गर्छु है, यति नै गर्छु। यसमा केही छ क्वेसनहरू छ भनेदेखि सोध्न सक्नुहुन्छ तपाईहरुले। 5 मिनेट टाइम दिन्छु मैले। नो क्वेसन? अलि बुझिएन कसले के भन्दै हुनुहुन्छ। ल इन केस केही क्वेसन हजुर छैन सर क्वेशन्स। अब यो पढ्दै गर्दाखेरि कुनै क्वेसनहरू आयो भने चाहिँ नोट गरेर राख्ने, अनि त्यसपछि मलाई मेसेज गरे पनि हुन्छ यो टिम्समा है। त्यसको रिप्लाई चाहिँ म क्लास लिने बेलामा गरौँला। केही क्वेसनहरू आउँछ भनेदेखि मेसेज गर्नु, त्यस पछाडि म त्यसलाई रिप्लाई गर्छु अर्को क्लासमा, अथवा यही क्लासमा त कन्टिन्यू क्लास गर्दै गर्दा मैले त्यो मेसेज हेर्नु भ्याउँला नभ्याउँला हैन, तर म क्लास सकेपछि सबैको मेसेजहरू हेर्ने गर्छु। कुनै मेसेज कुनै क्वेसन्सहरू छ भने नेक्स्ट क्लासमा हामी त्यसको डिस्कसन गर्न सक्छौँ है त। हुन्छ सर। ल अब यो क्लास चाहिँ एकदमै सकेसम्म नछुटाउने गर्नु पर्ला, किनभने एउटा क्लास छुट्यो भने यसले धेरै नै अर्को क्लासलाई असर गर्छ।